र डे 2 ब्लग है सुरु भइसकेको छ नेपालमै हामी थाक्लेमै छौ केटाहरु उठेको छैन म चाहिँ उठेर केटाहरुलाई उठाएर उयो गरिसकेको छु हो अब नि हाम्रो निस्किनु हटेको माथि जानुपर्छ इन्जोय ओइ उठ्नु अरे हो चिरन थुनाले उठा बोलाक बोलाक छ मैले आज मेरो मोबाइल उयो छोडी पठाइछु है ट्राइपोड रड्डी भइराको छ एकदम वेदर आज एकदम घुमिरहेको छ गरम छैन त्यो चाहिँ मलाई एकदम बेस्ट अफ टुडेज वेदर चाहिँ अब यो एकदम गरम छैन न त भने चाहिँ गरमले मर्नुहुन्छ उसलाई पनि भर्खर उठाएँ मैले हो ए अब जानुपर्छ प्रेम साहिब आजको वेदरको बारेमा भन्देऊ न आजको वेदर एकदमै ठन्डा छ राति पानी पनि परेछ लुगाहरू सुकाएको पनि भिगेछ हो अब चाहिँ हामी जाँदैछौँ चौका घर माथि गएर भेटघाट गर्नेछु है सबैसित हेर्दै गर्नु रिल्स बनाउँदो रहेछ हो मलाई देखेर सानो छिटो ए रिल्स मलाई देखेर सानो छिटो लु उयो गरेन हौ ल है हामी निक्लिमा यहाँबाट यस्तो भन्छ आप्पो आमाम ल ल वेदर एकदम केडेरेक छ केडेरेक भइरहेको छ वेदर मकै के अरे आमेन के दामी देखेको नि यो बढिया छ फेरि पानी पर्नु थाल्यो है हामी यहाँ माथि आइपुग्यौँ यो चाहिँ हाम्रो कवि पनि हाम्रो थाक्लेको सत्सम्भव नै यहाँबाट उकालो जानुपर्ने नरिवलको रुखहरू एकदम मजाले हुन्छ यता है गरम जग्गा हो तर पानी पऱ्यो भने वेदर एकदम बढिया भइरहेको छ केही छैन केटाहरू हिँडेको हिँडेकै छ यहाँ चाहिँ एकदम रमभेडा टमाटरको बारी खेती मजाले गरिरहेको रहेछ है एकदम चाहिँ फली पनि रहेको छ मजाले किनारे समिताको क्यामेराम्यान बहिनी निर्मल दाजुको भिडियोमा क्यामेरा गर्ने धोका निर्मल दाजु हिजो दुखेसो पकाउँदै थियो नि अस्ति हिजो मलाई निर्मल दाजुको भिडियो चाहिँ मैले भिडियोग्राफी गर्नु पाएको भए भनेर कि नाम के भन न के अरे नाम यता हेरेर भन न के अरे तिम्रो चाहिँ के अरे तिमीले अस्ति स्कुलमा पछारेको चाहिँ हो कि होइन सरलाई उठाइकन रिसले पछारेको हो कि होइन हौ ओल्ड आर यु आइ एम 10 इयर्स ओल्ड कुन चाहिँ क्लास क्लास 5 क्लास 5 तिमी म टु म पनि भिडियोमा आउँछु भन्दै गफ लाउँदै थियो कहिले बिग फ्यान भन्दै टाढोबाट कराउँदै थियो बिग फ्यान भन्दै कराउँदै थियो त आज के भयो आज चाहिँ के भयो भर्खर उठेर आएको है चन्दा चाहिँ चन्दा फ्यानबाट एसीमा परिणत भइसक्यो किन अरे यता फ्यानबाट ऊ एसी भइसक्यो के त्यो भर्खर उठेर आउँदैछ 10:30 11 बजी मेरो उठ्ने टाइमै भएको थिएन नि त्यही फोकाले गर्दा उठेको होइन एकचोटि घुम्नु कहाँ जानु भन्नुहुन्छ त तपाईँ माथितिर अनि बतासै कहाँ जाने होइन बतासे त आज त कहाँ भ्याउँदैन नि चौका हो नि त अन्त कहिले जाने अब ऊ फुलमिठाईतिर फुलमिठाई फुलमिठाई बतासे र फुलमिठाई होइन अन्त आए ऊपर म छु भने फेरि हेर्छ नि उबेन भाइ पनि गएछ सिमसारेकोले हो सिमसारेको भ्युवर्स तानिहाल्यो नि अब सिमसारेको
ये तो बीच गांव को पियो स्थान यार मेरे सब्सक्राइब आप ही करेंगे क्यों तर पकडा त खाको हो नि त हैन सर्वप्रथम त उले त फोन माग्दे फोनले त भाइ ह तर पकडा त खाको हो नि त तिमीले त्यो पनि एउटा कलाइ हो के जो पाए त्यसले कहाँ फोन माग्न सक्छ त त्यतिले गर्दाखेरि कतिको है हैन त्यति गर्नुको त्यति गर्नु ट्यालेन्टै हो त बोली खेल्दाखेरि फोन तान्दै अनि सब्स्क्राइब गरे भाइ हजुर पैसा दान दुगली हाल मेरो आइडिया टेक्निक टोनहरु थुप्रै छ है फेरि अहिले लिस्ट पनि छ नि मेरोमा किन मैले कहिले भने अर्जेन्ट रिप्लाई अर्जेन्ट छ भन्नुहुन्थ्यो नि तपाईँले कसले अरे मलाई के थाहा श्रीकृष्ण बोर्डिङ स्कुल यो बाटो जान्छ न श्रीकृष्ण बोर्डिङ स्कुलको बारेमा भन्दै जाउ न श्रीकृष्ण के अरे श्रीकृष्ण सेकेन्डरी ओइ आइज न यहाँ माथि तिमीहरू गफेरमा लडाइ बस्छौ त्यहाँ त ल अन्त आइच जुम गर्दा त हामी श्रीकृष्ण विद्या के अरे के भन न हौ श्रीकृष्ण माध्यमिक विद्यालय स्कुल जाँदैछौँ धेरै वर्षको बाद आइच स्कुल यहाँ भलिबल ग्राउन्ड ऊ पारले लप डाँडा यहाँ दोकान पनि रहेछ दुईजना त हिँडेको गर्छ कि मलाई यहाँ थाकिसक्यो यहाँ भलिबल पनि खेला हुँदो रहेछ के अरे हो त कुरकुरी खानुपर्छ होइन यहाँ अब चिरानीहरू कता गयो ए तिनजना पनि आउँदैछ हो के अरे के अरे के भयो अरे हुँदैछ ल आज ट्र्याक्टरमा थाक्ले माएर ट्र्याक्टर चलाइ भयो हो मजा आउँदो रहेछ भर्खरै पर गएर आएको होइन मुनि झर्दैछु हामी फेरि डाँडा जाँदैछौँ है हो माथिको डाँडा यहाँ पछाडि तन्दा कसको अरे के अरे त्यो स्वागत हो सबै मलाई मजा आउँछ हेर्नु पनि यहाँ चाहिँ दामी छ है है यहाँनिर गोरालो तलको जग्गालाई के भन्छ अरे यो खोलाहरू देखिरहेको यहाँ त अस्ति पनि आएको नि म तल पनि गएको झन्डै मऱ्यो तल जाँदा अस्ति के त भाइ तल त तिमीहरू गएनौ नि हामीसित ऊ तल डाँडा जाँदा ए अँ थाक्ले यसले गर्दा चाहिँ यो फेमस छ यो थाक्कल सुताइ त्यही हो नि तिमीले खालि खाएको भिडियो मात्रै हेरेर आऊ ल तिनपल्ट त भइगयो है ल हाम्रो यहाँनिर आजको कार्यक्रमको तम तयारी सुरु हुन थाल्यो आज कार्यक्रमको तम तयारीहरू सुरु हुन थाले तम तयारी सुरु हुने सुरु गरिँदैछ
रेडी हुँदैछ है बिस्तारी है डले भाइ अब अलिक परिवर्तन गर्नुपर्छ सायद हामीले पनि युवाहरूले नि अब यो हामीले पूजा म गर्छु नि युज गर्छु त्यहाँदेखि लगेर के गर्छु भन्नुहोस् त लगेर फ्याँक्दै फ्याँकिदिन्छु यो चाहिँ थाक्लेको एकदम अहिलेको जुन चाहिँ गरमको दबाई कोका कोला यो त इन्डियन यो त अचिन्तले इन्डियाबाटै लिएर आयो क्या हौ एकैचोटि बोकेर ल्याएको थियो क्या हौ होइन तर होइन गर्वको साथ हाम्रो नेपालमा भनेको गर्वको साथ नेपाल हाम्रो नेपालमा बनेको यो चाहिँ नेपालमा बनेको कोको कोला नेपाल मेड कोको कोला राजुको पूजा सकियो है र थन्कमनको गर्ने काम हुँदैछ आज एकदम रमाइलो भयो आजको दिन यता भाइहरू माया भाइहरू एक वर्ष पछाडि तपाईँ नजाने भङ्गा पनि भइरहेको छ रेडी छ यी हाम्रो खासहरू के अरे निमेश काजी वम काजी के हो यो कति बेला ढिलो गर ल ढिलो गर तल जानु पऱ्यो भोलि त्यो झलङ्गे ह्याङ्गिङ ब्रिज जानुपर्छ है ह्याङ्गिङ ब्रिज ओके ओके काजी ए चटपटे भन्छ नि यसलाई नेपाल हामी चाहिँ तर झालमुरी भन्छौँ हामी चाहिँ झालमुरी भन्छौँ है हौ किलर किलर भइसक्यो है के हेरेको फेरि यहीँ खाउँ न खाउँ न पहिला यो के हेरेको पुलुक पुलुक हेरे खायो कुरमुरे निकाल्यो फेरि गर न भनेको माथि कस्तो फेरि गर न आएको जस्तो अहिले निहारिका खै गरेको फोटो कि भिडियो यसो गर न कस्तो टेस्ट कस्तो यसको टेस्ट बढिया बढिया मलाई बढिया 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 चम्ची अलिक सानो भयो बढिया लाग्यो नेपालको चटपटी कस्तो छ एकदम आम बढिया मलाई मार्के एकदम खाएको छैन खट्टा भन्छ नि यही हो मैले स्पुन चाहिँ घरैबाट लिएको है कम्ती यस्तो नभन न कस्तो घरबाट लिएको भनेको हौ